Hello everyone, welcome back to my Janet Kabo vlog. Ra tapaharulai dherai dherai dhanyabad ani mero maya tapaharu jasari malai support gariraknu bhacha tesko lagi dherai dherai dhanyabad. Anta chai hai aile chai ma tapaharulai feri pani yahi naya jhatka naya surprise didai chu aaja pani hai tesaile herdai garnu hola mero vlog hai ra hai bishesh chai aaja chai ma khali tapaharu sanga matlab यसो गपसप मात्र खालके तपाईहरुलाई देखाउँदैछु र हेर्दै गर्नु होला सरप्राइज के छ भन्छ म तपाईलाई अहिले एकछिन देखिहाल्ने छ सो कन्टीन्यू विथ माय ब्लग अब चाहिँ म तपाईहरुलाई सरप्राइज दिन हटिराछु र सरप्राइज हेर्नको लागि चाहिँ रेडी बस्नु होला है 1 2 एन्ड 3 सरप्राइज को होला चिनी हाल्नु भयो होला उहाँ चाहिँ अस्ति नै देखिहालेको थियो मेरो ब्लगमा अल्बर्ट काबो र अहिले चाहिँ मसँग छ र है दादालाई वेलकम छ मेरो च्यानलमा है र है दादालाई जुन कुराले चिन्दैछ अब त्यो बिना त कसरी स्टार्ट गर्नु हैन हामी र है दादाकोबाट हल्का नेपाली गीत सुन्दियौ है आज चाहिँ दादालाई चाहिँ थ्याङ्क यू सो मच है आज है सबैजनाले नेपाली गीत सुनिदिइहाल्नु भयो होला है अहिले चाहिँ दादा चाहिँ हामीसँग र एक दुई दिनको छुट्टीमा आएको रहेछ र मैले चान्स पाएँ है दादासँग यसो बसेर र एक दुईवटा सारेगामा पको बारेमा सोच्नुको लागि पनि है र अब चाहिँ हामी दादा हामी चाहिँ फेरि पनि अर्को नयाँ जग्गामा जाँदैछ सो कन्टीन्यू विथ माय ब्लग सो नयाँ जग्गा चाहिँ तपाईहरुले देखिहाल्नु भयो Welcome to Gidang Alapia. Raj Dam, you guys are the star. Oh no, la. गिदाङको सुन्दर प्राकृति हेर्दै यहाँको घिस खोला यहाँको पुल अब चाहिँ हामी यहाँको सुन्दर नजारा हेर्दै अल्बर्ट काबुसँग हामी यहाँ बात गर्नेछौँ सो र है मलाई चाहिँ अब एक दुईवटा चाहिँ क्वेसन सोध्नु मन परिरहेको थियो अब हामी पनि अब दादाको फ्यानै हो होइन त्यसैले चाहिँ अब हामी पनि सारेगामा पो अब मिस गर्दैन हप्ता पछि अब दादा कहिले आउँछ भनेर है र त्यस्तै प्रश्न तपाईँहरूलाई पनि होला है र म चाहिँ अब त्यो प्रश्न चाहिँ अब दादालाई सोध्नु पऱ्यो र है सारेगामा पमा चाहिँ अब अस्ति दुई हप्ताभरि चाहिँ अब आएन यसो अब भ्युअर्सहरूलाई पनि जानकारी दिनुहोस् न त्यो चाहिँ के हुँदैछ खास गरी त्यहाँ चाहिँ एक्चुली के हुँदैछ भन्दाखेरि चाहिँ अस्ति यो बिचमा चाहिँ जुन चाहिँ एउटा एपिसोडहरू चलिरहेको थियो है यो अब स्पेसल एपिसोडहरू त्यसमा मैले कतिवटामा मैले गरेको थिइनँ जस्तै कविता म्याम आउनु भएको थियो हो अन्त यो 15 अगस्तको एपिसोडहरू जुन चाहिँ थियो त्यसमा मैले गर्नु पाइनँ त्यही भएर चाहिँ यो दुई हप्ता
Shooting चाहिँ एकदमै लामो हुँदा रहेछ त्यसैले अब हामीले हेरेको अनुसार पनि अब 5-6 वटा मात्रै हुँदा रहेछ त्यही कारणले चाहिँ अब दादाहरुको पनि अब कति वटा ठाउँमा चाहिँ मिस हुँदा रहेछ त्यही भएर दादाको अब हल्का अब पहिला है कसरी स्ट्रगल गरेको त्यो बारेमा पनि हल्का मलाई सोध्नु मन पर्यो किनकि अब इवन हामी दादा अब सँगै सिलगढीमा त बसेको हो त्यति बेला इवन मैले पनि देखेको हो दादाले चाहिँ अब एकैचोटि अहिले गएर त्यो ठुलो स्टेजमा गएर पर्फर्म गर्दैछ त्योभन्दा अगाडि चाहिँ धेरै दुःख गरेको छ दादाले चाहिँ है त्यसको बारेमा सायद दादालाई जुन चाहिँ यो स्ट्रगलको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब म पहिला यो अब म्युजिकको लाइनमा म गएँ सिलगढीमा त्यहाँनिर जाँदाखेरि जस्तो गयो मैले त्यस्तै पाइनँ त्यहाँनिर चान्स किनभने अब भनेको जस्तो हुँदैन सबै कुरा मैले त्यहाँनिर 2 साल जस्तो मैले वेट गरेँ त्यहाँनिर 2 साल मैले वेट गर्दाखेरि लास्टमा गएर चाहिँ यसरी अब एउटा ब्यान्डहरू पाएँ होइन एउटा माइलस्टोन भन्ने ब्यान्डहरू पाएँ त्यो ब्यान्डमा चाहिँ जब म गर्दै गएँ होइन अब अलिकति अब राम्रो हुँदै गयो अब जुन चाहिँ एउटा म्युजिक कसरी अब गर्नुपर्ने त्यहाँनिर जुन चाहिँ दाजुहरू थियो होइन उनीहरूले एकदम सपोर्ट गर्ने त्यहाँनिर अब यो अब गीतहरूलाई कस्तो पाराले गर्नुपर्ने कसरी गर्दाखेरि सही हुन्छ हो अब म त अब सिधै भन्नु भने अब एउटा जुन चाहिँ एउटा म्युजिक क्लास भन्ने कुरा मैले गरेको थिइनँ त्यही भएर अलिकति कतिवटा कुरामा अप्ठ्यारो भयो मलाई तर उनीहरूले पुरा सपोर्ट गर्नुहुन्थ्यो र अब उनीहरूले मलाई अब सोहरूतिर पनि लानुहुन्थ्यो यस्तो प्रोग्रामहरूतिर म जान्थेँ उनीहरूसँग होइन त्यतिकै अब जाँदा जाँदै अब उनीहरूसँग गर्दाखेरि अब प्रोग्रामहरू गर्दै जाँदाखेरि त्यही कन्फिडेन्ट एउटा लेभल हल्का बढ्दै आयो होइन त्यसरी गर्दा गर्दा अब खासमा एउटा अब सङ्गीतमा चाहिँ अब के भन्नु अब पक्का अब मतलब एउटा हुन्छ नि एउटा पक्का अब के भन्नु अब अब जुन तपाईँले होइन अब हामीले पनि देखेको त दादा त्यो सानैदेखि चाहिँ यस्तो दामी गीत गाउँछ कि अब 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 यस्तो जग्गाबाट अब इभन है तपाईँले गिदाङमा सर्च गर्यो भने फ्यामिलीहरू खालि 15 परिवार मात्रै रहेछ इभन मैले पनि काउन्ट गर्दै आएको थिएँ अब यस्तो जग्गाबाट चाहिँ अब दादा गएको छ होइन अन्त इभन मैले पनि देखेको दादा चाहिँ खालि अब दादाले चाहिँ खालि सङ्गीतलाई अब गीतलाई मात्रै चुज गरेको देखेको मैले अब दादा चाहिँ अब दादा चाहिँ यस्तै माथि गएर चाहिँ अब टक्क पुगेको चाहिँ होइन किनकि हामीले पनि देखेको नि त अब त्यस्तो चाहिँ अब दादाले अब अरूको लाइफ चाहिँ चाहँदैन होला अब किनकि बेलुका अब उसको बेलुका सो हुन्थ्यो अब बेलुका 4 बजीदेखि अब दादा अब त्यो फ्याक्टै हो किनकि जबसम्म आफ्नो फेम नाम पाउँदैन तबसम्म चाहिँ कसैले याद पनि गर्दैन यो चाहिँ अब रियल अहिलेको अब यो जमानै त्यस्तो छ नि त र दादा चाहिँ अब राति 6 बजीदेखि चाहिँ अब साइकलमा जान्थ्यो जो चाहिँ 1 घन्टाको यात्रा हुन्थ्यो अब त्यो सिलगढी जग्गामा गएर साइकलमा जान्थ्यो र वापस चाहिँ राति 2 बजी आउँथ्यो अब त्यति बेला चाहिँ अब दादाले त्यस्तो स्ट्रगल त कसलाई पनि थाहा छैन होला अब इभन हामीसँगै बसेकोले भएर चाहिँ अब दादाले अब हामीले थाहा थियो र दादाको बानी चाहिँ के थियो भन्दाखेरि चाहिँ अब बेलुका चाहिँ है अब हामीले सब्जी बनाएको बेला चाहिँ है अब दादा चाहिँ भात अब जहिले पनि उभारिरहेको हुन्छ जब मासु हुन्थ्यो कुखुराको मासु चाहिँ हेभी अब भात अब त्यहाँ रहन्थेन प्लस कराई पनि है सरसार हुन्थ्यो है अब त्यो चाहिँ अब हाम्रो फनी फ्याक्ट है अब दादा अब छाएर हामीलाई थाहा छ है अब दादाले अहिले जुन स्टेजमा पुगिरहेको छ तपाईँहरूले धेरै माया दिएको छ र त्यसरी नै धेरै माया दिँदै गर्नु होला किनकि अब दादाको धेरै सपना इच्छा छ किनकि अब दादाले जुन अब करियरलाई चुनेको छ है त्यो चाहिँ अब एकदमै साह्रो छ अब यो ठाउँमा है इभन अब कालिम्पोङभरि अब हाम्रोतिर अब केही छैन अब जो चाहिँ अब म्युजिक एउटा असल अब कोर्सहरू गर्ने इभन हामीले कलकत्तामा देखेको अब मैले देखेको अनुसार चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ फ्यामिलीहरू चाहिँ अब यसरी थियो क्या अब हाम्रो चाहिँ अब हामी त अब जस्ट अब यति टाढो गएर अब गएर एकछिन हिँडेर अब हामी डेली बस्नु सक्दैन दादालाई सपोर्ट गर्नु होइन
तर उनीहरूको ऊ त बङ्गालीको चाहिँ के रहेछ भन्ने आमा बाउ अब हामी चाहिँ के भन्छौँ यो मेसेजले चाहिँ अब हामी के मेसेज दिन चाहन्छौँ भने चाहिँ अब पहाडमा पनि धेरै ट्यालेन्टेड छ है दादा धेरै ट्यालेन्टेड छ र है अब फ्यामिलीहरू अब कतिजना सपोर्टेड हुँदैन होइन तर दादाको चाहिँ एकदमै फ्यामिलीहरू एकदम फुल सपोर्ट थियो र दादालाई अब जुन इच्छा थियो त्यो अहिले है कति वर्ष है तपाईँले कति वर्ष मेहनत गरेपछि चाहिँ अब यो सक्सेसफुल भएको छ है र अब दादाको धेरै शुभकामना दिनु होला र अब तपाईँहरूलाई पनि है अब के क्वेसनहरू जान्नु मन छ भने चाहिँ मलाई बिलो कमेन्ट गर्नु होला र तपाईँलाई के जान्नु छ दादाको बारेमा सो म चाहिँ नेक्स्ट टाइम तपाईँहरूको माझमा लिएर आउनेछु र दादालाई अब यत्रो सानो टाइममा पनि अब मैले दादालाई रिक्वेस्ट गरेर है दादा यहाँ आउनु भएको छ र अब थ्याङ्क यू सो मच र है दादाको सो हेर्ने चाहिँ नभुल्नु होला यो कहिले आउँदैछ अरे दादा भनिदिनुहोस् यो स्याटरडे आउँदैछ सो डोन्ट फर्केट टु वाच है होला र अब मेरो भिडियो यहीँ अन्त गर्दै इफ यु लाइक माई भिडियो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब थ्याङ्क यु अब सारेगामा पाउँदा चाहिँ है अस्ति हामीले नि